तारा बुलंद है क्या? नहीं देगा इनकी बात करो
नाव आहे नाव घ्या हात्या समजा हात्या जाणे घरा शांत डर नसून यार नक्की येतो उद्या काढलं किलो कवेला मी थोडं म्हणून बरे का नाही राजा गोडी उठते हो उठी कुठं डोक्याची काम यार भित्तोय बघायला भित्तोय
त्यो पलासी पनि राखेर म माथि भाडा दिएँ नेपालमै गर्ने नेपालमै आएको बनाउला हो त्यो सुनेमा फरक पर्यो भन्नलाई पाउने होला नि यो त दालमा पाउनु पर्यो न दाल पाउने मात्रै बराउने अरु गाई जान लाग्यो तपाई कहाँ हुनुहुन्छ रुचि जान लाउने हुन्छ जाउँ न माइत के बबन के ठकुरी के हाम्रो पैसा कति बन्नु नि हाम्रो भिसारी यहाँ ढिवा मान्छे जति ल्याउ फेरि पानी हाल्यो लम्लै नै भाइ जस ज्ञान रहेछ यो गोठा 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 किन आउँछन् खाना खाने मोबाइल धरेर आइसमा भन्नु नमिल्ने किन भन्नु पर्यो के कता पढ्यो होला हेलो हेलो हजुर के कहियो यो छोरा हो नाति मेरो नि के हुन्छ त किटिला ओ मा यस्तो भन्दैन नि लोभ सर लाग्छ म हेरे अब मेरो पनि जानु यदि कामै पनि बोले भने जमाने दलबिन त्यो पुजाले बोर्ड भएको मान्छे हो कागबाट नै आउँछ यही बस्नु भएको हो बिहान आउनु मुन्डा दाल हाले देख्ने मैले के बनाउँछु मौनी अवस्था पनि छ
म उठे उन्ने बसे बहिनी हो भने त्यति हुन्छ भिडियो हुँदो यो दिशा गरिया छ भने हरियो छेरिया छ क्या छेरिया छ त्यही छेरिया गुण आउँछ स्वास्थ्य राम्रो हुने ठिक छैन अस्ति 1-2 दिन ढले मान्छ 2 दिन त उठ्यो तो 20-25 वर्ष जति भयो ए फाँडो भुटी खाने त है अंकल फाँडो भुटी खाने आंगला उठे यार अंकल आंगला उठे क्या त्यही त दिउँसै भइया त भुन्या त हुँदो क्या बिना अदना माछाले पुल्छ
हमने हमको तो सब लिया क्या कुरा नगर्छ है ठिकैको हुन्छ है क्या कुरा नगर्छ है आलु छोले मेरो मोबाइल तल चार्जर लगाएको थियो बात त्यो लाइ थिएँ लाइन नसर्क्यो सर्क्यो र काम छैन सर्क्यो र काम छैन अब त्यसमा चाहिने कहिले माछा उब्रिन खाने धुनु पर्ला अनि यो गाई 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 गाई
आई तिमीले गाई दिँदैन कि आई मोहज लाग्दैन अब म होइन दिँदैन भन्छु है हे यो माथ हुने गाई भुरु सेप्छ भाइ आउँछ त्यो त अझ उता सोचे किराले एकचोटि गाँठेर अहिले न त अहिले न त पुरीबाट बोबिएन पियाली राति ताल लगे चाटला मैले धुल्छु ये मैले पेले धोयो दूध क्या आज दुईटै खाने पुग्छ नि आको तुमने ना माफ कर के बनाउन आयो भुइँ नष्ट होला
यता तू पनि भुनिया मनल्नु के पारा फुटकाइदिनु च्याक्क भएर आइदिनु जाँदा चाहिँ मक्खिरहेको हजुर के उता त Hey, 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 hey. Hey, hey, hey. Yeah. Oi, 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 oi. Oi, honey. Ma, tu não porra, é ali. Có bạc thế không nè? Có bạc gì? भाइ सुवाल रोटै हाल्यो अरे क्या कुद्न